द्वन्द्वकालका घाइतेहरूको वर्गीकरण जारी रहेको समय वीर अस्पतालको ट्रमा सेन्टरमा कार्यरत चिकित्सकलाई गृह मन्त्रालयमा केरकार, सरकार किम जोङ उन शैलीमा अघि बढेको कङ्ग्रेसको आरोप। जुम्लामा अनसन र डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर, अनसनमा देखिएको डेडलक खोल्न शीर्ष नेताहरूलाई चिकित्सक सङ्घको आग्रह। आगामी आर्थिक वर्षको पूर्ण बजेट सङ्घीय संसदबाट पारित, विपक्षी दल समेत पक्षमा। युरोपियन युनियनसँग सम्बन्ध विच्छेदको बेलायती सम्झौता अघि बढे, खुल्ला व्यापार सम्झौता गर्न नसक्ने अमेरिकाको चेतावनी। र इङ्ल्यान्ड विरुद्धको पहिलो वानडे क्रिकेटमा इन्डिया 8 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश, समाचार अब विस्तारमा। वीर अस्पतालको ट्रमा सेन्टरमा कार्यरत डाक्टर भोजराज अधिकारीलाई गृहमन्त्री रामबहादुर थापाका राजनैतिक सल्लाहकार सुरेश सुवेदीले मन्त्रालय जिकाएर भनेअनुसार काम गर्न दबाब दिएका छन्। गृहमन्त्रीको आदेश भन्दै अधिकारीलाई लिन गाडी पठाइएको थियो। सरकारी चिकित्सक संघले डाक्टर अधिकारीलाई अपहरणको शैलीमा गृह मन्त्रालय लगिएको उल्लेख गर्दै विज्ञप्ति मार्फत आपत्ति जनाएको छ। ट्रमा सेन्टरका चिकित्सकहरूले स्वास्थ्य जाँच पछि दिने रिपोर्टका आधारमा द्वन्द्वकालका घाइतेहरूको वर्गीकरण हुँदै आएको छ। घाइतेहरूको अपाङ्गताका आधारमा सरकारले भत्ता र सरकारी सुविधामा आरक्षण लगायतका सुविधा दिने गर्छ। प्रत्येक 5-5 वर्षमा घाइतेहरूको स्वास्थ्य परीक्षणपछि उनीहरूको वर्गीकरण तलमाथि गर्ने गरिन्छ, जसका आधारमा उनीहरूले पाउने भत्ता समेत घटीबढी हुने गर्छ। यस्तो रिपोर्ट बनाउँदा आफूले भने अनुसार गर्नको लागि गृहमन्त्रीका सल्लाहकार पथिकले अधिकारीलाई अनुचित दबाब दिनुभएको हो। सुवेदीले अधिकारीलाई गृह मन्त्रालयभित्रै बोलाएर केही जनयुद्धका घाइतेहरूको वर्गीकरण मिलाएर गरिदिन दबाब दिनुभएको थियो। कान्तिपुरसँग कुरा गर्दै अधिकारीले भन्नुभयो, पुलिसले चोरलाई थर्काए जस्तो गरियो। उहाँका अनुसार सुवेदीले वर्गीकरणको विषयमा तपाईँले जे काम गर्नुभयो त्यो ठिक छैन भन्दै केरकार गरेका थिए। झन्डै 2 घन्टा गृहमा बिताएपछि अधिकारी अस्पताल फर्कनु भएको थियो। पथिकले अधिकारीलाई आफूले गृह मन्त्रालयमा भेटेको र जनयुद्धका घाइतेको वर्गीकरणको विषयमा कुरा गरेको बताउनु भएको छ। यसैबीच नेपाल चिकित्सक संघले पनि डाक्टर अधिकारीलाई अपहरण शैलीमा गृह मन्त्रालयमा लगी दुर्व्यवहार गरिएको भन्दै भत्सना गरेको छ। संघले सो घटनामा संलग्न व्यक्तिमाथि कारवाहीको माग गरेको छ। प्रमुख प्रतिपक्षी कङ्ग्रेसले सरकारी नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति र ट्रमा सेन्टरका चिकित्सकलाई दुर्व्यवहार गरेर जनतालाई तर्साउन खोजेको भन्दै विरोध गरेको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै कङ्ग्रेस नेता प्रदीप गिरीले क्यानाडा जान लागेका संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोरेला र ट्रमा सेन्टरका चिकित्सक डाक्टर भोजराज अधिकारीलाई दुर्व्यवहार गरेर सरकारले तुजुक देखाएको आरोप लगाउनुभयो। बैठकको विशेष समयमा बोल्दै गिरीले भन्नुभयो, सरकारले जनतालाई तर्साउन खोजिरहेको छ। अहिले प्रधानमन्त्रीले गरिमा देखाउने बेला हो, तुजुक र दम्ब देखाउने बेला होइन। उपकुलपतिमाथि भएको दुर्व्यवहारको घटना अन्जानमा भएको हो भने हुन्छ भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। उहाँले यी दुर्व्यवहारका घटनाले लोकतन्त्रमाथि प्रहार भएको आरोप समेत लगाउनु। शून्य समयमा कङ्ग्रेस सांसद अमरेश कुमार सिंहले ट्रमा सेन्टरका डाक्टर अधिकारीलाई गृहमन्त्रीको आदेशमा अपहरण शैलीमा लगिएको भन्दै विरोध जनाउनु भयो। सरकारले उत्तर कोरियाली नेता किम जोङ उनको शैलीमा बुद्धिजीवीलाई तर्साइरहेको सिंहले आरोप लगाउनु भयो। कङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले उपकुलपति कोइरालालाई सम्मेलनमा पठाउन सरकारलाई आग्रह गर्नुभयो। उपकुलपतिलाई क्यानाडा जान नदिएर मुलुकको स्वाभिमानमाथि क्षति पुगेको उहाँले बताउनुभयो। राजपा सांसद अनिल कुमार झाले आफ्नो पार्टी डाक्टर केसीको सत्याग्रहको पक्षमा रहेको बताउनु भयो। नेकपाका सांसद मोहन बानियाले केसीको अनसनलाई बेमौसमी बाजा भन्दै कानून हातमा लिने गरी अनसन बसेको भन्दै विरोध जनाउनु भयो। यसैबीच शिक्षा मन्त्री गिरिराजमणि पोखरेल संसदमा नआएपछि चिकित्सा शिक्षा विधेयक हिजोको बैठकमा पेश हुन सकेन। कार्यसूचीको 4 नम्बरमा शिक्षा मन्त्री पोखरेलले विधेयक पेश गर्ने उल्लेख थियो। मन्त्री बर्दिया गएको जानकारी पाएपछि कार्यसूचीबाट हटाइएको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालालाई नियन्त्रणमा लिइनु मानवाधिकारको मूल्य मान्यता विपरीतको कार्य भएको जनाएको छ। प्रवक्ता मोहना अन्सारीले विज्ञप्ति प्रकाशित गरी सो घटनालाई आयोगले गम्भीर रूपमा लिएको जनाउनुभयो। विज्ञप्तिमा भनिएको छ, विश्वविद्यालयका उपकुलपति जस्तो प्राज्ञिक व्यक्तित्वमाथि भएको यस्तो कार्यबाट व्यक्तिको सामाजिक प्रतिष्ठा र सम्मानको उल्लङ्घन हुने भएकाले यसप्रति गम्भीर हुन सम्बन्धित सरकारवालालाई आयोग आग्रह गर्दछ। प्रधानमन्त्री
अधिकारीको ठाडो निर्देशनमा नियन्त्रणमा लिएर दुर्व्यवहार गरिएको भन्दै कोइरालाले उजुरी दिएपछि आयोगले घटनाप्रति चासो राखेको हो। यसैबीच नेपाल प्रगतिशील प्राध्यापक संगठन र नेपाल राष्ट्रिय प्राध्यापक संगठनले विज्ञप्ति जारी गरी संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालालाई कारवाही गर्न माग गरेका छन्। कोइरालाले विश्वविद्यालय ऐन नियम विधि तथा प्रचलित परम्परा उल्लङ्घन गरेर अनियमितता गर्दै आएको भन्दै उनीहरूले छानबिन गरेर कारवाही गर्न कुलपति तथा प्रधानमन्त्रीसँग माग गरेका हुन्। 13 दिनदेखि अनसन र डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बनेको छ। उपचारमा संलग्न चिकित्सकका अनुसार उहाँको मुटुको चाल तलमाथि भइरहेको छ, बोल्न सक्ने अवस्था रहेको छैन। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका मेडिकल डाइरेक्टर डाक्टर पूजन रोकाएका अनुसार केसी हातखुट्टा समेत चलाउन नसक्ने अवस्थामा पुग्नु भएको छ। उहाँले भन्नुभयो, उहाँ बेडबाट उठ्न सक्ने अवस्थामा हुनुहुन्न। संक्रमणबाट बचाउन हामीलाई चुनौती भइरहेको छ। मुटुको चाल तलमाथि भइरहेकाले कतिखेर के हुने हो थाहा छैन। जतिखेर पनि भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार केसीको रोगसँग लड्ने क्षमता कमजोर बन्दै गएको छ। मांसपेशी सुनिने, रिङ्गटा लाग्ने, वाकवाकी लाग्ने, पेट दुख्ने लगायतका समस्याले उहाँ ग्रस्त हुनुहुन्छ। चिकित्सक टोलीले हिजो साँझ सार्वजनिक गरेको स्वास्थ्य प्रतिवेदन अनुसार डाक्टर केसीको छातीको बीच भागमा दुखाइ बढेको छ भने रगतमा सेतो रक्त कोशिकाको मात्रा पनि घट्दै गएको छ। स्वास्थ्य जटिल बन्दै गए पनि केसीले आवश्यक औषधि लिन नमानेको प्रतिवेदनमा उल्लेख छ। यसैबीच नेपाल चिकित्सक संघका प्रतिनिधिले नेकपा अध्यक्ष पुष्पकमल दाहाल लगायत विभिन्न पार्टीका शीर्ष नेतालाई भेटेर डाक्टर गोविन्द केसीको आमरण अनसनमा देखिएको डेडलक अन्त्य गर्न आग्रह गरेका छन्। चिकित्सक संघका महासचिव डाक्टर लोचन कार्कीले भन्नुभयो, हामीले दाहाललाई हाल देखिएको डेडलकको स्थिति अन्त्य गर्न आग्रह गरेका छौँ। उहाँका अनुसार दाहालले चिकित्सक संघको टोलीकै अगाडि शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई फोन गरेर चाँडै निकास निकाल्न आग्रह गर्नुभएको थियो। डाक्टर कार्कीले भन्नुभयो, प्रधानमन्त्रीसँग पनि कुरा गरेर निकास निकाल्ने प्रतिबद्धता दाहालले जनाउनु भएको छ। संघको टोलीले कंग्रेस सभापति शेरबहादुर देउवा र नेता प्रकाशमान सिंहसँग पनि डाक्टर केसीको आन्दोलन र मागबारे छलफल गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश ओम प्रकाश मिश्रले आफै विपक्षी भएको एउटा मुद्दाको सुनवाई गर्दै टिप्पणी सहित त्यसलाई संवैधानिक इजलासमा पठाउन आदेश दिनुभएको छ। मिश्र सहित अन्य दुई न्यायाधीश सम्मिलित पूर्ण इजलासले न्याय परिषदका पदाधिकारीहरू विपक्षी भएको मुद्दामा आदेश गरेको हो। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशका हैसियतले न्याय परिषदका सदस्य रहेका मिश्र समेत सो मुद्दाका विपक्षी हुनुहुन्छ। आदेश गर्ने इजलासको नेतृत्व उहाँले नै गर्नु भएको हो। आफूले हेर्न नमिल्ने मुद्दा दुईपटक आफ्नै नेतृत्वको इजलासमा पर्दा समेत आफू बाहेकको इजलासमा तोक्न आदेश नदिई संवैधानिक इजलासमा पठाउन आदेश दिनुभएको हो। यसले थप जटिलता निम्त्याउने र निष्पक्ष न्याय सम्पादनमा प्रश्न उठ्ने भएको छ। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीको पालामा भएको उच्च अदालतमा 80% न्यायाधीश नियुक्तिका क्रममा प्रक्रिया मिचिएको भन्दै परेका निवेदन सर्वोच्चमा विचाराधीन थियो। नियुक्तिमा संलग्न नभएका एक पूर्व न्यायाधीशका अनुसार आफै विपक्षी भएको मुद्दाको सुनवाई गरी कुनै पनि आदेश गर्नु न्यायको सर्वमान्य सिद्धान्त विपरीत हो। संविधानको धारा 126 उद्धृत गर्दै ती पूर्व न्यायाधीशले भने, नेपालको न्याय सम्बन्धी अधिकार संविधान, अन्य कानून र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत र न्यायिक निकायबाट न्याय निरूपण गरिनेछ। आफै जोडिएको मुद्दामा आफै न्यायाधीश हुनु प्राकृतिक न्यायको आधारभूत सिद्धान्त विपरीत हुन्छ। शेरबहादुर देवा नेतृत्वको सरकारमा भएको राजनैतिक नियुक्ति उल्टाउने क्रममा पदमुक्त भएका दुई पदाधिकारीलाई यथास्थितिमा राख्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले निक्षेप कर्जा सुरक्षा कोषका प्रमुख कार्यकारी अध्यक्ष विष्णुबाबु मिश्र र दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झालाई तत्काल पदबाट नहटाउन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले मिश्रको निवेदनमा साउन 2 र झाको निवेदनमा साउन 3 गते छलफलका लागि बोलाउँदै तेत्तिन्जेल बर्खास्तीको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। नेपाली उपहार स्वरूप चीनलाई दिएको भद्र र रूपसी नामका गैंडा ग्वान्जाओ पुगेका छन्। चिनिया कार्गो विमानबाट गैराती ती गैंडालाई ग्वान्जाओ पुर्याइएको हो। नेपाली गैंडा बोकेर चिनिया विमान बेलुकी 7:45 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको थियो। नारायणगढ़ मुगलिन सड़क खण्ड अन्तर्गत खहरे पुलमा बुधबार साँझ समस्या आएपछि एकतर्फी यातायात सञ्चालन गरिएको छ। पुलको रेलिङ ब्लक खसेपछि मर्मत कार्य
भइरहेको छ। मुगलिनबाट कालीखोलासम्मका पुल बढी जोखिममा रहेका छन्। त्यसमा पनि खहरे चिसेन्जी र तुइन खोलाको पुलमा दैनिक जसो समस्या आइरहेको छ। अधिकांश पुलको रेलिङ भाँचिएका छन्। ऐतिहासिक बागदरबार काठमाडौँ महानगरले मास्न लागेको भन्दै त्यसलाई जोगाउन प्रधानमन्त्री केपी ओली लगायत निकायमा सम्प्रदाय प्रेमीले गुहारेका छन्। बागदरबार मास्न पुरातत्व विभागले काठमाडौँ महानगरपालिकालाई दिएको अनुमति पत्रलाई विज्ञले दुराशयपूर्ण भनेका छन्। कुनै कालखण्डको महत्व दर्शाउने सम्पदालाई जोगाउनु पर्ने निकायले भत्काउने अनुमति दिएकोमा उनीहरूले आपत्ति जनाएका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। एनसीसी बैंकमा खाता सञ्चालन गरिरहनुभएका ग्राहक महानुभावहरूलाई अत्यन्त जरुरी सूचना। एनसीसी बैंकमा खाता सञ्चालन गरिरहनुभएका सम्पूर्ण खातावाल महानुभावहरू तथा खाता सञ्चालकहरूले आफ्नो ग्राहक पहिचान विवरण केवाईसी अध्यावधिक गर्नुपर्ने भएकोले आफ्नो खाता रहेको सम्बन्धित शाखा वा आफूलाई पाएक पर्ने एनसीसी बैंकको कुनै पनि शाखामा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौ। साथै विक्रम सम्वत 2075 असार मसान्त भित्र केवाईसी अध्यावधिक नभएका खाताहरू सो अवधि पश्चात कारोबार रोक्का रहने बेहोरा यसै सूचनाद्वारा अवगत गराउन चाहन्छौ। एनसीसी बैंक, योर बिजनेस बैंक। अब आर्थिक प्रसंग। सरकारले आर्थिक वर्ष 75-76 लागि सार्वजनिक गरेको बजेट संघीय संसदबाट पारित भएको छ। प्रतिनिधि सभाले असार 18 विनियोजन विधेयक, आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 22 संशोधन विधेयक पारित गरेर राष्ट्रिय सभामा पठाएको थियो। राष्ट्रिय सभाले पनि असार 25 संशोधन बिना पारित गरेपछि सरकारलाई बजेट कार्यान्वयन गर्न बाटो खुलेको हो। प्रतिनिधि सभाको हिजोको बैठकमा 4 विधेयक राष्ट्रिय सभाबाट पारित भएको सन्देश सभामुखले सदनलाई गराउनु भएको थियो। बजेट पारित भएसँगै सरकारलाई साउन 1 नै विनियोजन गर्न कुनै बाधा पुग्ने छैन। धेरैजसो कर सम्बन्धी व्यवस्था भने जेठ 16 नै कार्यान्वयनमा आइसकेका छन्। नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट, अल क्लाइमेट सिमेन्ट। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन युनियनसँग सम्बन्ध विच्छेद पछिको बेलायती योजना अघि बढे अमेरिकाले खुला व्यापार सम्झौता नगर्न नसक्ने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायतसँग गर्ने भनिएको सम्झौता अब युरोपियन युनियनसँग गर्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। बेलायती प्रधानमन्त्री टेरेजा मेले ट्रम्पको पहिलो बेलायत भ्रमणका क्रममा खुला व्यापार सम्झौता गर्ने प्रस्ताव गर्नुभएको छ। बेलायत र अमेरिका बीच ब्रेक्जिट पछि नयाँ अवसरहरू बढ्ने मेको योजना विपरीत ट्रम्पले अमेरिकी के अडान स्पष्ट पार्नु भएको हो। नेटो सम्मेलनपछि बेलायत पुगेका ट्रम्पले ब्रेक्सिटपछि ईयूसँगको हुने सम्झौता जनमत संग्रहको भावना विपरीत रहेको बताउनु भएको छ। अमेरिकी राष्ट्रपतिको प्रतिक्रियाका कारण ब्रेक्सिटपछि ठूला अर्थतन्त्र भएका मुलुकसँग व्यापार सम्झौता गर्ने बेलायती प्रधानमन्त्रीको योजनामा धक्का पुगेको छ। अब खेल प्रसङ्ग। इङ्ल्यान्ड विरुद्धको पहिलो वनडे क्रिकेटमा भ्रमणकारी इन्डियाले शानदार जित हात पारेको छ। घरेलु टोलीमाथि 8 विकेटको जित निकाल्दै उसले 3 वनडे सिरिजमा 1-0 अग्रता बनाएको हो। इङ्ल्यान्डले प्रस्तुत गरेको 269 रनको चुनौती उसले 40.1 ओभरमा 2 गुमाएर भेट्टायो। ओपनर रोहित शर्माले नट आउट 137 तथा कप्तान विराट कोहलीले 75 रन बनाएपछि इन्डियाले सहज जित हात पारेको हो। शिखर धवनले 40 रनको योगदान गरे। यसअघि नोटिङहममा पहिले ब्याटिङ गरेको इङ्ल्यान्ड 1 अगावै 268 रनमा समेटिएको थियो। जस बटलरले 53 र बेन स्टोक्सले 50 रन बनाए। उत्कृष्ट बोलिङ गर्दै कुलदीप यादवले 6 चटकाएपछि इङ्ल्यान्ड मध्यम स्कोरमै रोकिएको थियो। उमेश यादवले 2 तथा युजवेन्द्र चाहलले 1 लिए। दुई राष्ट्रबीचको दोस्रो वनडे क्रिकेट भोलि लिड्समा हुनेछ। क्रिकेट सम्बन्धी यो सामग्रीपछि अब वर्ल्ड कप स्पेसल। फिफा वर्ल्ड कप रसिया 2018 स्पेसल। नमस्कार, वर्ल्ड कप स्पेशलमा यहाँलाई स्वागत छ। फुटबलको महाकुम्भको हरेक गतिविधिलाई पस्कने यो कार्यक्रममा आज हामी फाइनलमा मैदान उत्रने टोली क्रोएसिया र फ्रान्स बारे जानकारी प्रस्तुत गर्नेछौँ। यसका लागि आज पनि सहकर्मीहरू प्रकाश, दिवा र सूरजका साथमा म शर्मिला उपस्थित भएको छु। One life, live it up, cause you got one life. One life, live it up, cause...
धेरै अर्थमा रुस विश्वकप अन्डरडग राष्ट्रकै प्रदर्शनका कारण चम्कियो। नाम चलेका राष्ट्रको भन्दा अन्डरडग टोलीको प्रदर्शनका कारण फुटबल प्रशंसकले 21 औं संस्करणको विश्वकपको सम्झना गर्नेमा कुनै शंका छैन। महाकुम्भको सेमी फाइनलमा पुग्दा विश्वकप युरोकप भिडन्त जस्तो प्रतीत हुन पुग्यो। हुन पनि क्वार्टर फाइनलमा दक्षिण अमेरिकी 2 र युरोपेली 6 मुलुक पुगेकोमा अन्तिम 4 स्थान पक्का गर्ने टोलीमा इङ्ल्यान्ड, बेल्जियम, फ्रान्स र क्रोएसिया रहे। फुटबलका महारथी ब्राजिल र अर्जेन्टिनाले अन्तिम 8 भन्दा माथि आफूलाई लैजान सकेन। त्यसो त उरुग्वेमा सन् 1930 सुरु भएको विश्वकपमा यसपटक नयाँ अध्याय देखा पर्यो। यो पटकको सेमी फाइनलमा ब्राजिल, जर्मनी, इटाली र अर्जेन्टिनाको सहभागिता रहेन। विश्वकप सुरु भएपछि यी 4 राष्ट्रमध्ये एकले पनि सेमी फाइनल नखेलेको यो पहिलो घटना हो। अब केही बेर चर्चा गरौँ विश्वकपको फाइनल खेल्न लागेका दुई टोली बारे। फ्रान्स रुस विश्वकप सुरु हुँदासम्म एकपटकको विजेता फ्रान्सलाई दावेदार मान्नेको संख्या धेरै थिएन। समूह चरणमा पनि फ्रान्सले डेनमार्क, पेरु र अस्ट्रेलियालाई प्रतिद्वन्दी पायो। डेनमार्कसँग बराबरी गरेको फ्रान्सेली क्षमताको सच्चा परीक्षा नकआउट चरणमा अर्जेन्टिना विरुद्धको खेलमा भयो। सो परीक्षामा फ्रान्सले अर्जेन्टिनालाई 4-3 पछ्याएन मात्रै विश्वकपका आफ्नो दावेदारीलाई थप मजबुत तुल्यायो। क्वार्टर फाइनलमा अर्को दक्षिण अमेरिकी प्रतिद्वन्दी उरुग्वेलाई 2-0 हराएको फ्रान्सले सेमी फाइनलमा बेल्जियमलाई 1-0 मात दियो। सोही प्रदर्शनपछि फ्रान्सलाई रुस विश्वकपकै सन्तुलित टिम भन्न थालिएको छ। त्यसो त जितले सबै कमजोरी ढाक्ने र टिमको सबल पक्षलाई पनि उदाङ्गो पारिदिन्छ। फ्रान्सको हकमा पनि अहिले वाहवाही लुट्ने बाहेक अन्य केही भएको छैन। जब्बर रक्षा पंक्ति, क्रिएटिभ र मेहनती मिडफिल्डर र 19 किलियन एम्बापे जस्ता तेज तरार आक्रमण गर्ने युवा पंक्ति भएको फ्रान्स सन्तुलित मात्रै होइन चुस्त टिम पनि हो। फ्रान्सका 5 सबल पक्ष भनेकै जब्बर रक्षा पंक्ति, तेज एम्बापे र हार्ड हिटर स्ट्राइकर र क्रिएटिभ मिडफिल्डर, पिचमा गोल गर्न माहिर टोली, खेलाडीमा रहेको जितको भोक र स्वार्थरहित खेलाडीको बाहुल्य हो। त्यसैले गर्विलो इतिहास बोकेको फ्रान्स र स्वर्णिम पुस्ताको प्रेरणामा विश्वकपको फाइनल पुगेको क्रोएसिया बीचको फाइनल भेट निकै कोणबाट ऐतिहासिक हुनेमा कुनै शंका छैन, किनभने फ्रान्सको जितले डिडियर डेसेम्सले कप्तान र प्रशिक्षकका रूपमा विश्वकप चुम्ने सौभाग्य प्राप्त गर्नेछन् भने क्रोएसियाले जिते विश्वकप 8 राष्ट्रको क्लबबाट 9 विस्तार हुनेछ। क्रोएसिया रुस विश्वकप सुरु हुनु अघि नै धेरैले पूर्व विजेता 7 राष्ट्रमध्ये एकले विश्वकप उचाल्ने अनुमान गरेका थिए। विश्वकप जम्मा 8 राष्ट्रले जितेका छन्। तीमध्ये यो संस्करणमा इटाली छनौट नै हुन असफल रह्यो। फाइनलसम्म आइपुग्दा पनि बाँकी 7 मध्ये एकले विश्वकप जित्ने सम्भावना पनि 50% कायमै छ। तर विश्वकप जित्ने राष्ट्रको सूचीमा यो पटक 9 राष्ट्रको रूपमा क्रोएसिया पनि आफ्नो नाम दर्ता गराउने योजनामा छ। रुसको राजधानी मस्कोको लुज्निकी रङ्गशालामा आइतबार राति हुने खेलले 21 संस्करणको विश्वकप अन्डरडगको हुने या महारथीकै कब्जामा जाने टुङ्गो लगाउनेछ। विश्वकपको 5 सहभागितामा पहिलो पटक फाइनल खेल्न लागेको क्रोएसियाको यो टोलीलाई सन् 1998 डाबोर सुकरको प्रेरणामा विश्वकपको सेमी फाइनलसम्म पुगे पनि दि ब्लेजर्स उपनाम पाएको क्रोएसियाले फाइनलको यात्रा भने पहिलो पटक तय गरेको हो। त्यसैले पनि उनीहरूले विश्वकपको फाइनल अघि नै जितको स्वाद चाखिसकेका छन्। युगोस्लाभियाबाट स्वतन्त्र भएपछि सन् 1992 क्रोएसियन टोली फुटबलको सर्वोच्च प्रशासन निकाय फिफामा पुनः दर्ता भएको हो। त्यस यता उसले दक्षिण अफ्रिकामा सन् 2010 भएको विश्वकप बाहेक सबै संस्करणमा सहभागिता जनाउँदै आएको छ। अघिल्लो संस्करणको ब्राजिल विश्वकपमा पनि क्रोएसिया समूहगत चरणबाट बाहिरिएको थियो। घरेलु टोलीसँगको खेलमा विवादास्पद पेनल्टीको निर्णयले क्रोएसियाको विश्वकप यात्रा समूह चरणमै टुङ्गिएको थियो। सन् 1998 विश्वकपको तेस्रो स्थान हात पारेको क्रोएसियाले तत्कालीन समयमा फिफा वरियतामा पनि छलाङ मारेको थियो। विश्वकप अघि 12 स्थानमा रहेको क्रोएसिया पछि तेस्रो स्थानमा उक्लियो। त्यसैले पनि यो सफलता दिलाउने सुकर सम्मिलित टोलीलाई क्रोएसियाको फुटबलमा स्वर्णिम पुस्ताको रूपमा हेरिएको छ। फिफा वर्ल्ड कप रसिया 2018 स्पेशल। हौस् त गान्धीको डायरीको यो बुलेटिन यही सकिन्छ। सहकर्मी दिवा र म प्रकाश साक्य माग्छौ। नमस्कार।